दूरदर्शनको साथमा एसियन फार्मास्युटिकल्स प्राइवेट लिमिटेड नेपाली बजारमा लोकप्रिय एक्साइट बैटरी सुमिरै टुर एन्ड ट्राभल प्रिब्रिटिश आर्मी हेल्थ सेन्टर पाली पासाङ लामु फाउन्डेसन धुम्बाराई काठमाडौँ प्रभु मनी ट्रान्सफर प्रभुको इच्छा सामाजिक उत्तरदायित्वको लागि हिमालयन व्हाइट हाउस इन्टरनेशनल कलेज नयाँ बानेश्वर काठमाडौँ डीप हाउसिङ पोखरा रेडी टु मुभ इन सबै दुखाइको निदान पेन निलायन फरक दृष्टि आर्थिक कोण यो हो दूरदर्शन दैनिक दूरदर्शन हेरिरहनुभएका सम्पूर्ण दर्शकमा म कृष्णानन्द भट्टको नमस्कार दर्शकबिन हामीले फरक दिन फरक विषयका बारेमा यहाँलाई जानकारी दिँदै आएका छौँ तर आज हामीले नेपालमा विशेष गरी उपत्यकालाई केयुकेएलले कसरी काम गरिरहेको छ आखिर केयुकेएलको काम कहाँसम्म पुगेको छ त यसै विषयमा केन्द्रित रही आज हामीले यहाँ माझ केयुकेएल विशेष प्रस्तुत गर्दैछौँ केयुकेएलले पत्रकार सम्मेलन गरी थुप्रै काम गरेको र अब विगतका कामहरूलाई निरन्तरता दिँदै जाने जनाएको छ प्रस्तुत छ यसै विषयमा केन्द्रित रही तयार पारिएको विशेष सामग्री प्रेस मिट अहिले हामीले के गर्यौँ भने हाम्रो बोर्डले अहिले भर्खर पनि चाहिने हाम्रो चाहिँ भनौँ न अध्यक्ष पनि परिवर्तन भएको हुनाले हाम्रो केयुकेएलले चाहिँ के गर्नलाई भने काठमाडौँ उपत्यका खानपानी लिमिटेडले यो विगत तपाईँको चाहिँ 7 वर्षदेखि रनिङमा आइरहेको छ यसले उत्पादन र वितरणको जिम्मेवारी लिएको छ होइन त्यो भएको हुनाले अहिलेसम्म यो 7 वर्षको दौरानमा हामीले के काम कुराहरू गर्दै आयौँ यसको एउटा सार्वजनिक गरिदिनु पऱ्यो आम नागरिकले अथवा भ्यालीका नागरिकले जान्नु पऱ्यो र चाहिँ मिडियाका साथीभाइहरूले पनि सूचनाबाट वञ्चित भएको जस्तो अनुभव गरेको हुनाले ल है हामीले गरेका हाम्रा संरचनाको विषयवस्तुमा जानकारी दिन्छौँ भन्ने किसिमले आजको प्रेस मिट गरिएको हो अहिले चाहिँ यो के छ भन्नुहुन्छ भने दक्षिण पूर्वी एसियामा जुन पिपिपी मोडलमा एउटा संरचना बन्यो एडिबीको सहयोगमा यो पब्लिक प्राइभेट पार्टनरसिपको जुन तपाईँको यो कम्बिनेसन छ यो अनुसार जुन तपाईँको चाहिँ एउटा सार्वजनिक निजी साझेदारीमा यो काठमाडौँ उपत्यका खानेपानी लिमिटेड भनेर एउटा कम्पनी तपाईँको निर्माण भएको छ यो कम्पनीले काठमाडौँ भ्यालीको पानी उत्पादन गर्ने र वितरण गर्ने जिम्मा लिएको छ पहिला खानेपानी संस्थाले लिएको थियो अब यो कम्पनीले लिएको छ यो कम्पनीको संरचनामा के छ भन्नुहुन्छ भने कम्पनीमा सेयरको लगानीको विषयवस्तु छ यसको अनुपातको कुराकानी गर्ने हो भने नेपाल सरकार 30% काठमाडौँ महानगरपालिका 30% ललितपुर उपमहानगरपालिका 10% निजी क्षेत्र 15% 15% निजी क्षेत्रमा मुख्यतया नेपाल चेम्बर कमर्स र एफएनसिसिआई नेपाल उद्योग वाणिज्य महासङ्घ हो र त्यो 15%मा पनि 60% नेपाल चेम्बर अफ कमर्स र किर्तिपुर मध्यपुर ठिमीबाट 10% सेयरको लगानी छ भने नेपाल सरकारले तिर्ने गरिकन ट्रस्टमा चाहिँ कर्मचारीहरूको 5% यसरी यसको 100% संरचना छ र यसको बोर्डको संरचनामा नेपाल सरकारको एकजना प्रतिनिधि होइन महानगरपालिकाको एकजना प्रतिनिधि उपमहानगरपालिकाको एकजना प्रतिनिधि निजी क्षेत्रको भन्दाखेरि नेपाल चेम्बर अफ कमर्सको एकजना प्रतिनिधि र स्वतन्त्रबाट 2 र एडिबीको 1 स्वतन्त्र प्रतिनिधि गरेर 7 प्रतिनिधि माने बोर्ड अफ डाइरेक्टर्स छ यो किसिमले हामीले यसलाई सञ्चालन गर्दै आएका छौँ र यो सञ्चालन गर्ने दौरानमा केयुकेएलको संरचना कस्तो छ भन्दाखेरि टोटलमा केयुकेएलमा 12 शाखाहरू छन् विभिन्न ब्रान्चेसहरू गरेर त्यसपछि अहिले हाम्रो चाहिँ अर्गानोग्राम अनुसार हामीहरूको चाहिँ कर्मचारीको दरबन्दी 1205 छ तर विभिन्न वखतमा रिटायरमेन्ट हुँदै गएका हुनाले अहिले हाम्रो 1157 संरचना छ र केही कर्मचारीहरू हामी चाहिँ तपाईँको चाहिँ आन्तरिक र बाह्यबाट पनि लिँदैछौँ र हामीसँग चाहिँ त्यसपछि
जालदारीमा झन्नै झन्नै करिब करिब 250 जनाले दैनिक रूपमा काम गर्नुभएको अवस्था छ। हाम्रो यो संरचना यतिले पुग्नेवाला छैन। आजको दिनमा हामीले हेरिरहेछौँ झन्नै झन्नै 173 जना कर्मचारीलाई फेरि लिनुपर्ने वस्तुस्थिति हामीसँग छ। यो हिसाबले गर्दाखेरि हाम्रो टोटल तपाईँको चाहिँ नि कर्मचारीको दरबन्दी 1400 पुग्न सक्ने अवस्था आएको छ, होइन? यो विषयवस्तुलाई म तपाईँलाई राखौँ। त्यसपछि हामीले के छ भने काठमाडौँको पानीको अवस्था कस्तो छ भन्दाखेरि, काठमाडौँको बासिन्दाको भ्यालीको कुराकानी गर्ने भने झन्डै झन्डै रिकर्डेड 36 लाख जति हुनुहुन्छ। अनरिकर्डेडमा हामीले 50 लाख भन्दै आएका छौँ। र यहाँको दैनिक पानीको मागको कुराकानी गर्नुहुन्छ भने 36 करोड लिटर प्रतिदिन छ। उत्पादनको कुराकानी गर्नुहुन्छ भने हाम्रो ड्राई सिजनमा करिब करिब 8.5-9 करोड लिटर छ भने बर्खा याममा हाम्रो 15 करोड लिटर छ। यस कारणले झन्नै झन्नै 3 गुणाको हिसाबले 300% हिसाबले पानीको उत्पादन न्यून छ। यस्तो न्यून उत्पादन भएको हुनाले नै काठमाडौँको वस्तुस्थिति काकाकुल भन्ने अर्थले आएको हो। वस्तु त पानी नै उत्पादन नहुने भएको हुनाले र हाम्रो संरचनामा हाम्रो स्रोतहरूमा मुहानहरूको कुराकानी गर्दाखेरि अहिलेसम्म हामीले काम गरेको 25 वटा सतहको स्रोतहरू छन्। 59 वटा ट्युबवेलहरू यहाँ निर्माण गरेर काम कुराहरू भइरहेको छ विगतदेखि, र 20 वटा प्रशोधन केन्द्र हामीसँग छन्, ट्रिटमेन्ट प्लान्ट छन्। यसबाट हामीले पानी योभन्दा थप काम हामीले गर्दै आएका छौँ। योभन्दा थप काममा हामीले के गर्न खोजिआएका छौँ भन्दाखेरि, हामीले 9 वटा ठाउँबाट तपाईँको नयाँ पोखरी निर्माण गरेर 50,000 क्युबिक मिटर पानी अहिलेको हाम्रो संरचनामा राख्न खोजेका छौँ, होइन थप्न खोजेको स्टोरेज होइन थप्न खोजेको नयाँ पोखरीहरू बनाएर, है? त्यो बनाउने एरियाको कुराकानी गर्नुहुन्छ भने आरुबारी, महाङ्काल चौर, बाँसबारी, महाराजगञ्ज, खुमलटार, बालाजु, टिग्नी, कटुन्जी, किर्तिपुर यी ठाउँहरू छन्। अर्को चाहिँ तपाईँको चाहिँ नि हामीले 40 वटा डिप ट्युबवेलहरू खन्ने योजना गरेका छौँ। जुन ट्युबवेलहरू खनेर सम्पन्न भएपछि त्यसबाट उत्पादित पानी करिब करिब 4 करोड लिटर प्रतिदिन फेरि अहिलेको सिस्टममा थप हुन्छ। यी सबै निर्माणको क्रममा अगाडि आइरहेका छन्। त्यसपछि टोटल काठमाडौँ, भक्तपुर, ललितपुरको पाइपको सञ्जाल, अहिले नयाँ पाइप हामी बिछाउँदैछौँ करिब करिब 1150 किलोमिटर एरियामा, होइन? यहाँ बिछाउँदैछौँ। र अर्को चाहिँ नि के छ भन्नुहुन्छ भने हामीले ढलको पनि व्यवस्था अहिले हामीले गर्दैछौँ। र ढलको व्यवस्थाको कुराकानी गर्दाखेरि अहिले तपाईँको मौजुदा ढल पाइपको मर्मत सुधार हामीले गरेको 166 किलोमिटरमा छ भने अब यसलाई वृद्धि गरेर हामी ढल पाइप सुधारको कुराकानी गर्दा 260 किलोमिटरमा हामी यसको सञ्जाललाई चाहिँ नि अगाडि बढाउँदैछौँ। र यो तपाईँको चाहिँ नि हामीले यो 260 किलोमिटरको एरियामा चाहिँ नि ढल व्यवस्थापन गर्दै जाँदाखेरिको अवस्थामा विभिन्न किसिमको जक्सनहरू बनाएर त्यो जुन हामी जोड्छौँ त्यो गर्दाखेरि यसको चाहिँ नि कलेक्टर र चाहिँ तपाईँको इन्टरसेप्सन गर्ने तपाईँको चाहिँ बिछ्याउने काम चाहिँ नि करिब करिब 130 किलोमिटरमा गर्दैछौँ। यसरी एउटा ठुलो सञ्जालको ढलको व्यवस्था हामी सुधारको व्यवस्था गर्दैछौँ। यो विषयवस्तुलाई पनि तपाईँलाई जानकारी दिउँ। र ढल व्यवस्थापन गर्दाखेरि करिब करिब 21,000 किलोवाट विद्युत पनि उत्पादन गर्ने विषयवस्तुलाई हामीले अगाडि बढाएका छौँ। यी चिजहरू हामी अगाडि गर्दैछौँ। तर यो कुराको सूचनाको जानकारी सार्वजनिक नभएको हुनाले आम तपाईँको चाहिँ यो भ्यालीवासीहरू अन्यलमा परे, के हुँदैछ कसो हुँदैछ, मेलेमची आउँछ भन्छन् आउँदैनन्, 15 वर्ष भइसक्यो फेरि आउने हो कि आउने होइन भन्ने कुरा गरिन्छ। र अहिले मेलम्ची अब करिब करिब आउने निश्चित भएको अवस्था छ। आगामी 2073 साल वैशाख 1 गतेबाट अब मेलम्चीको पानी सुन्दरी जलको तपाईँको चाहिँ नि रिजर्भरमा खसालेर प्रशोधन केन्द्रमा खसालेर हामी डिस्ट्रिब्युसन सिस्टममा पानीलाई ल्याउँदैछौँ। त्यसमा पनि हाम्रो के छ भने सुन्दरी जलको तपाईँको चाहिँ प्रशोधन केन्द्र हाम्रो 17 करोड लिटरको छ। त्यसलाई 2 फेजमा गरिएको छ र 2 फेजमा 1 फेजको टेन्डर भइसक्यो 8.5 करोड लिटरको क्यापासिटीको, र अर्को केही दिनपछि 2-3 महिनापछि फेरि हुँदैछ 8.5 करोड लिटरको। केविकलको होल कर्मचारीमा चेन अफ कमान्डलाई कायम गर्छौँ, होइन? यो विषयवस्तुमा हामी एकदम जान्छौँ। मितव्ययिताको लागि हामी कहाँ कहाँ चाहिँ खर्चहरू कटौती गर्न सक्छौँ त्यतातिर हामी फोकस गर्छौँ। हाम्रो तपाईँको चाहिँ नि भनौँ न केविकलका कर्मचारी होललाई दिने यातायातका सुविधाको कुराकानीहरू, तपाईँको चाहिँ नि यो के भन्छ आवासको सुविधाको विषयवस्तुहरू, होइन? त्यस्तै अन्य सुविधाहरू छन्। त्यो सुविधाहरूको विषयवस्तुलाई अलिकति हामी स्क्रिनिङ गर्छौँ त्यहाँ, त्यसलाई अलिकति व्यवस्थित गर्छौँ, त्यसमा नियन्त्रण गर्नुपर्ने ठाउँमा नियन्त्रण पनि गर्छौँ, यो विषयवस्तुमा अगाडि जान्छौँ। र हामीले सहकार्य नगरिकन अगाडि बढ्न नसकेको हुनाले
केमिकल बोर्डले आफ्नो उच्च व्यवस्थापन सम्पूर्ण तपाईँको चाहिँ व्यवस्थापकीय ब्रान्चेसका सञ्जाल होल कर्मचारीको तर्फबाट युनियनहरूसँग हामी चाहिँ तपाईँको चाहिँ नि धेरै नजिकबाट सहकार्य गरेर अगाडि जान्छौँ। त्यसरी नै यसको उत्पादन र वितरणको व्यवस्थालाई व्यवस्थापनलाई व्यवस्थित गर्नको लागि आवश्यक पर्ने आर्थिकका कुराकानी यदि गर्ने हो भने प्राविधिकका कुराकानी यदि गर्ने हो भने प्राविधिकहरूको तपाईँको नियुक्ति हामी छिटोभन्दा छिटो हाम्रो आफूले अधिकारले दिएको अनुसार हामी तपाईँको चाहिँ हेड हन्टिङको रूपले पनि अगाडि जान्छौँ र हाम्रो नियावलीको अनुसार पनि अगाडि बढ्छौँ। त्यसको लागि आवश्यक हाम्रो नियावली संशोधन गर्नुपर्छ भने त्यसको लागि पनि हामी जान्छौँ एउटा कुरा। अर्को कुरा हामीलाई अनुगमन गर्नुपर्ने इम्प्लिमेन्टिङ एजेन्सीको चाहिँ नि तपाईँको चाहिँ के भन्छ भने निकायको हिसाबले भ्याली बोर्ड छ, त्यो भ्याली बोर्डसँग हामी सहकार्य गरेर अगाडि जान्छौँ। त्यसरी नै हामीले उत्पादित गरेको पानीको महसुल निर्धारण गर्ने महसुल निर्धारण आयोग छ, उहाँहरूसँग चाहिँ हामी सहकार्य गर्छौँ। र त्यसरी नै आर्थिक स्रोतको कुराकानी गर्दाखेरि नेपाल सरकारको हाम्रो चाहिँ तपाईँको अभिभावक मन्त्रालय शहरी विकास मन्त्रालयको साथसाथै अर्थ मन्त्रालयसम्म हामी सहकार्य गर्दै अगाडि बढ्छौँ। र आवश्यक परेको खण्डमा ठुला ठुला लोनको विषयवस्तु र संरचना सुधारको लागि कुराकानी गर्दा एडिबी लोन अन्तर्गत यो संरचना अगाडि बढेको हुनाले एडिबीसँग पनि हामी सहकार्य गरेर अगाडि बढ्छौँ। र एडिबीले राखेका विषयवस्तु कतिपय कुराहरू छन् त्यो कुराहरू नभइरहेको अवस्था छ, दुई चारवटा म तपाईँलाई अनाउन चाहन्छु। एउटा हाम्रो अडिट बेलामा नभएर एजिएम नगरेको भन्ने कुराकानी छ, त्यो अब हामी छिटोभन्दा छिटो गरिदिन्छौँ एक डेढ महिनामा नै। त्यसपछि चाहिँ नि केयुकेएलको चाहिँ तपाईँको फाइनेन्सियल 25 वर्षको लागि एउटा फाइनेन्सियल चाहिँ सस्टेनेबिलिटी कस्तो हुन्छ भन्ने कुराकानी छ, त्यो अनुसन्धान गराउँदैछौँ। र के मेलम्ची आइसकेपछि र मेलम अहिले मेलम्ची नआउँदाको अवस्थामा हाम्रो संरचना सुधार के गर्नुपर्ने हो भनिकन एउटा तपाईँको माने आउटसोर्सिङबाट हामी एउटा अध्ययन गर्दैछौँ तपाईँको चाहिँ नि टेक्निकल रूपमा। त्यसरी नै आर्थिक रूपमा पनि मैले अघि भने अब सस्टेन गराउनुको लागि कस्तो किसिमले अगाडि बढ्नुपर्छ अबका दिनमा भन्ने विषयवस्तुलाई चाहिँ हामीले त्यो पनि एउटा अनुसन्धान गराउँदैछौँ अध्ययन गराउँदैछौँ भने सुरु सुरुमा तत्कालमा आजभन्दा 7 वर्ष अगाडि हुन्छ त्योभन्दा अगाडि बन्न खोजेको विषयवस्तु हो यो पिपिपी मोडको कुराकानी गर्दाखेरि जब निजी क्षेत्रलाई यसमा संलग्न गरियो तत्कालमा ड्राफ्टिङ भएको अवस्थामा सबैजना तपाईँको के भने इनिसियल स्टेजमा थिए, सुरुको शैशवकाल अवस्थामा यसको चाहिँ त्यति साह्रो आइडिया कसलाई पनि थिएन। त्यो भएको हुनाले के भने उसले दिने लोन तत्कालमा निकै ठुलो थियो, करिब करिब मैले सुनेको थिएँ यो करिब करिब 34 अरबको प्रोजेक्ट थियो अरे भन्ने सुन्थेँ। यसमा भएका स्टेक होल्डरहरू केही घटेर पछि 31 अरबमा आयो अरे भन्ने सुन्छु, अब त यो पनि बढेर फेरि माथि नै जाने होला यो 15 वर्षको दौरानमा। तर के छ भने जबसम्म उनीहरूले सरकारलाई विभिन्न तपाईँको एग्रिमेन्ट गरेर विभिन्न संरचनाका लोनहरू प्रोभाइड गर्यो त्यो लोनको डिस्पर्समेन्ट भएर चाँडै डिस्पर्समेन्ट भएर चाँडै काम कुराहरू नहोला भन्नका लागि उसले चाहिँ पिपिपी मोडलाई पहिला एडप्ट गर्यो छिटोभन्दा छिटो काम गर्नको लागि। त्यसपछि उसले दिएको पैसाको सही सदुपयोग होस् भन्नका लागि उसले के छ भने आफ्नै प्रतिनिधि पनि एउटा राख्नुपर्ने भन्ने संरचना बनायो केयुकेएलको बोर्डमा। हेर्नुहोस् यो भएको हुनाले अनि ठुला ठुला कामहरूको लागि पहिले नै नो अब्जेक्सन लेटरहरू लिएर मात्रै काम कुराहरू अगाडि बढाउनुहोस् भन्ने यस्ता किसिमको तपाईँको प्रावधानहरू राखियो नियमावलीमा पनि। यस कारणले पिआइडीले अहिले राम्रोसँग काम गरेर अगाडि गरेको अवस्था छ, हामीले उहाँले भनेका चिजहरू जम्मै बोर्डले पास गरेको छ, सहिलोसँग काम गर्न दिएका छौँ, सहज बनाइदिएका छौँ। अब केयुकेएलकै विषयवस्तुको कुराकानी आउनुहुन्छ भने कतिपय अवस्थामा विगतका कुराले गर्दाखेरि यसमा अडिट भएर एजिएम हुन सकेका थिएन, 2 वर्षको एजिएम हामीले गरिदिइसकेका छौँ, इभन लोनमै पैसा लिएर पनि ट्याक्स तिरेर अब अहिले पनि हामी 2 वर्षको गर्दैछौँ, करिब करिब 1.5 महिनाको भित्र हामी यो गरेर टुङ्गाइदिन्छौँ। त्यसपछि उहाँले हामीलाई एउटा कुरा राख्नु भएको छ कि त्यति साह्रो त होइन त्यही पनि गर्नुहोस् भन्दाखेरि अब मेलम्ची आइसकेपछि फाइनेन्सियल रूपले केयुकेएल 25 वर्षको लागि सस्टेनेबल कसरी हुन्छ, स्थायित्व यसको कसरी हुन्छ, त्यो पनि एउटा अध्ययन गराउनुहोस् भनेको छ, त्यो पनि हामी गराउँदैछौँ। थप अर्को पनि मैले अघि भने त्यो गराउँदैछौँ। त्यस कारणले यी सारा चिजहरू हामीले गरिदिउँ बेलैमा भने उसले त्यति साह्रो रूपले यो विषयवस्तुलाई गहिरेर हेर्दैन होला जस्तो पनि लाग्छ, सम्झाउन पनि सकिन्छ। हामी त्यतातिर पनि उन्मुख छौँ, उसका जति पनि ग्रिभान्सेसहरू छ त्यसलाई एड्रेस हामी गरिदिन्छौँ पहिले अब अघो दिनमा यो बोर्डले। अब त्यो कुरालाई राम्रोसँग गर्दै गएपछि एउटा चिज के छ भन्नुहुन्छ भने नि बिस्तारो बिस्तारो लुज हुँदै आएको अवस्था पनि छ, यो समयले बताउँछ पनि के छ भन्नुहुन्छ भने लोनको भुक्तानी नभएसम्मको लागि एकजना उसको प्रतिनिधि केयुकेएलको बोर्डमा जसले अर्थ हेर्ने र उसको सञ्चालक उसले पठाएको नोमिनी उसले पठाएको तपाईँको चाहिँ नि नोमिनेसन गरेको व्यक्ति पदेन तपाईँको संयोजक हुने चिज थियो। आज त्यो चिज राख्दाखेरिको अवस्थामा कतिपय अवस्थामा काम हुन सकेन विगतमा, त्यसलाई नो अब्जेक्सन दिएर उसले फ्लेक्सिबिलिटी लियो,
अब उसको त्यही व्यक्ति आउनुपर्छ भन्ने छैन, अर्को व्यक्ति पठाए हुन्छ। यस्तै गरेर हामीले फेरि सर्च गर्दै गयौँ भने पछि प्रतिनिधि पनि चाहिँदैन भन्न पनि सकिन्छ। दर्शकबिन, एकैछिन छोटो विश्राम, विश्रामपछि कार्यक्रमको सिलसिला जारी रहनेछ। तपाईँ दूरदर्शन हेर्दै हुनुहुन्छ। भारत, कतार, मलेसिया, अमेरिका, सऊदी अरब, दुबई, ओमान, कुवैत, बहराइन लगायत विश्वका अन्य देशबाट नेपालमा पैसा प्राप्त गर्न राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क, प्रभु फाइनान्स, प्रभु कोअपरेटिभ तथा विभिन्न वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, फाइनान्स तथा गाउँ गाउँको सहकारी संस्थाहरू र एजेन्ट मार्फत प्राप्त गर्न सक्नुहुनेछ। प्रभु मनी ट्रान्सफर, प्रभुको इच्छा। प्राकृतिक दृश्य र उच्च हिम श्रृङ्खलाको काखमा आफ्नो एउटा आवासको कल्पनालाई पूर्ण रूप दिन रोड शो रियल स्टेट प्रस्तुत गर्दछ दीप हाउसिङ पोखरा। पोखराको केन्द्रीय भागमा अवस्थित 65 रोपणी क्षेत्रफलमा रहेको यस दीप हाउसिङमा 108 प्रकारका फुल फर्निस्ड घर तथा अपार्टमेन्टहरू पनि अत्यावश्यक सुविधा, पूर्वाधार तथा वास्तुको शुभ पक्षहरूले निर्माण गरिएका छन्। हामी घर मात्र होइन, यहाँहरूलाई सुरक्षा र सन्तुष्टिको प्रत्याभूति दिन्छौँ। पोखराको अलौकिक छटामा एउटा सुन्दर घरको अमूल्य सपना यहाँहरूको पर्खाइमा छ। With the completion of 65 units, full furnished, deep housing Pokhara, ready to move in. राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् सुमेरे टुर एन्ड ट्राभल, ठमेल, काठमाडौँ। पोखरा, चितवन, लुम्बिनी, दार्जिलिङको टुर व्हीकल हायरिङ सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि, ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमेरे टुर एन्ड ट्राभल। कति काम गर्नुभएको? चिया खान आउनुहोस्। के भयो र बुवा, हजुरलाई सन्चो छैन कि क्या हो? काम गरे पनि दुख्छ, नगरे पनि ढाड दुख्छ, कम्मर दुख्छ, घुँडा दुख्छ, पाखुरा दुख्छ, सबै दुख्छ भने। बुढेसकालमा मात्र होइन बुवा, यस्तो समस्या त सबैलाई पर्छ नि। फेरि यस्तो बेलामा जस्तो पायो त्यस्तै औषधिको प्रयोग पनि गर्नु हुँदैन। मेरो पनि यो पाता र जोड्नेहरू कति दुख्छ भने, कति ठाउँ गएर जचाइसके केही पत्तो लागेन। छ नि बुवा, रुगा लागेको, टाउको दुखेको, हाड जोर्नी दुखेको, हात खुट्टा मर्किएको, हड्डी खिएको दुखाइ, नसा च्यापिएको दुखाइ, मांसपेशी सुन्निएको, सबै किसिमको दुखाइ निदानको लागि बजारमा पेनिलाले आछ नि। अनि यसले साँच्ची नै काम गर्छ त बाबु? आमा, यसले साँच्चीकै काम गर्छ। मेरो सासु आमालाई पनि यस्तै समस्या थियो। यो पेन निल तेल लगाउन थालेदेखि केही समस्या छैन अहिले। असाध्यै राम्रो काम गर्दो रहेछ यसले त। बुढा, अबदेखि हामी पनि यही पेन निल तेल नै लाउने गर्नुपर्छ। भइहाल्छ नि। साँच्ची है बाबु, यो पेन निल तेल कहाँ किन्न पाइन्छ त? बुवा, यो पेन निल आयल बजारका सबै औषधि पसलहरूमा पाइन्छ। ए गज्जब भइगयो नि त्यसले। सबै दुखाइको निदान पेन निल आयल। K
के तपाईं आफ्नो शरीरको मोटोपन घटाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। नेपालकै सबैभन्दा उत्कृष्ट प्री ब्रिटिस आर्मी हेल्थ सेन्टर प्राली पासाङ लामु फाउन्डेसन धुम्बाराई काठमाडौँ, जहाँ सम्पूर्ण ट्रेनिङहरू एकै साथ दिइन्छ। हाम्रा सेवाहरू जुम्बा, एरोबिक्स, बुट क्याम्प, क्लोज क्याम्प, किक बक्सिङ, वेट लुज प्रोग्राम, फिजिकल फिटनेस, प्री ब्रिटिस आर्मी एन्ड सिङ्गापुर पोलिस, योगा, पिलाटे एन्ड साउना, अल टाइप अफ जिम, सालसा, बलिउड, कलिउड, हलिउड डान्स तथा बिबोइङ। यहाँ तालिम प्राप्त प्रशिक्षकद्वारा प्रशिक्षण दिइन्छ। सम्पर्क 01-222-99519-985-113-8716-985-106-75-46-981-300-77-58। चेयरपर्सन कमल सेलिङ, प्री ब्रिटिस आर्मी हेल्थ सेन्टर प्रणाली, पासाङ लामु फाउन्डेसन, धुम्बाराई, काठमाडौँ। विश्रामपछि पुनः स्वागत छ। केयुकेएलले कसरी काम गरिरहेको छ र कतिसम्म काम भइरहेको छ त उपत्यकावासीले कहिलेसम्म पानी पिउन पाउने हुन्? कार्यक्रमलाई फेरि पनि यही कार्यक्रमलाई निरन्तरता दिँदैछौँ। एडिपीको फिक्स कार्यक्रमहरू छ, त्यो कार्यक्रम हुँदाखेरि नै सम्झौताका शर्तहरू छन्। र जस्तो प्रोक्रमेन्ट गाइडलाइनमा, एडिपी प्रोक्रमेन्ट गाइडलाइनमा के भनेको छ भने, टेक्निकल कामहरू गर्दाखेरि यही स्टेजमा चाहिँ उनीहरूको नो अब्जेक्सन चाहिन्छ भनेर पहिले नै प्रोक्रमेन्ट गाइडलाइन नेपाल सरकारले एक्सेप्ट गरेको अवस्था छ। जुनसुकै प्रोजेक्ट नेपालमा एडिपीले गर्दाखेरि त्यो स्टेजमा चाहिँ नो अब्जेक्सन माग्नै पर्छ, त्यो एउटा स्ट्यान्डर्ड चाहिँ प्रोसेस हो। त्यो प्रोसेसमा केयुकेएलले पनि माग्नुपर्छ। यसको अर्थ यो होइन कि 2-3 लाख चाहिँ कुनै प्याकेज हामीले गर्न लायौँ एडिपीलाई माग्ने, किनभने एडिपीको फिक्स कार्यक्रमभन्दा फरक ढङ्गले माग्यौँ भने पैसा आउँदैन, हामीलाई थाहा छ। त्यसो माग्दै माग्दैनौँ हामी, र उसलाई त्यो घरिघरि चाह हाम्रो इच्छाले माग्ने, इच्छाले नमाग्ने होइन। त प्रोग्राम इज फिक्स्ड, त्यो भित्र मात्रै चल्ने कुरा हो। त्यसैले 1-2 लाख रुपियाँ माग्ने भन्ने कुरा यो प्रसङ्गभन्दा बाहिर जान्छ। र अर्को कुरा, नेपालमै स्थानीय एक्सपर्टहरू पनि त्यहाँ मागिएको अवस्था हुन्छ। जस्तो भनौँ, म पनि एडिपीको एक्सपर्ट हुन सक्छु, तर म अहिले हुन सक्दिनँ, किनभने म नियमित कार्यमा काम कार्यरत छु यहाँ, होइन। मैले चाहिँ नेपाल सरकारकै तलब खाएको छु, नेपाल सरकारकै काम गर्नुपर्छ। मैले यो जागिर छोड्यो भने म उताको एक्सपर्ट पनि हुनसक्छु, तर अब त्यो कार्य गर्नको लागि त एउटा परामर्श सेवा, त्यहाँ त विज्ञता, त्यहाँ प्लानिङ गर्नु पऱ्यो, प्रोजेक्ट डिजाइन गर्नु पऱ्यो, त्यसको चाहिँ डिजाइन इस्टिमेट होइन, त्यसको चाहिँ टोटल इम्प्याक्ट एनालाइसिसहरू गर्नु पऱ्यो, क्यापिटल इन्भेस्टमेन्ट प्लानहरू चाहियो, त्यसको लागि चाहिने परामर्श सेवा त्यो चाहिँ नि चाहे वर्ल्ड ब्याङ्क होस्, चाहे एडिपी होस्, चाहे चाहिँ कुनै पनि ब्याङ्कहरूले, त्यो एउटा चाहिँ प्रोजेक्टको कम्पोनेन्ट नै हो। त्यसलाई हामीले इग्नोर गरेर यो पैसा लग्यो भन्न मिल्छ जस्तो मलाई लाग्दैन। अर्को चाहिँ नि हाम्रो फाइनेन्सियल म्यानेजमेन्टलाई हामीले एकदमै चुस्त दुरुस्त पारेर लैजान्छौँ। जस्तो यो कम्पनीको मितव्ययितादेखि लिएर यसको चाहिँ नि आर्थिक कमाइकादेखि कुरा होइन, अर्को प्राविधिक पक्ष जो चाहिँ योजना सञ्चालनदेखि लिएर पानी उत्पादन वितरणका कुराहरू, त्यो पक्ष भयो भने अर्को चाहिँ हाम्रो यो समन्वय कोअर्डिनेसन स्टेक होल्डर्स, हाम्रा थुप्रै स्टेक होल्डर्स छन्, त्यहाँसँग हामी समन्वय गर्छौँ, त्यसलाई प्रभावकारी बनाउँछौँ, त्यहाँ रहेका कमी कमजोरीलाई हामी सुधार गर्छौँ। अर्को चाहिँ कस्टमर केयर, जो सेवाग्राहीहरूलाई हामीले जे एटेन्सन दिनुपर्ने हो, यसरी 5 शीर्षकमा हामीले यसका डिटेल प्रोग्रामहरू बनाएर अगाडि बढ्ने लक्ष्य यो सञ्चालक समितिले लिएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। केयुकेएल बोर्डको स्थापना भनेको एउटा पर्फर्मेन्स बेस्ड कन्ट्र्याक्टरलाई जिम्मामा दिएर कार्य सञ्चालन गर्ने हो क्या?
तर त्यति बेलाको तत्कालीन राजनैतिक अवस्थाले गर्दा त्यो पर्फर्मेन्स बेस्ड कन्ट्र्याक्टर जुन अघि सेभेन ट्रेनको कुरा आयो नि उसलाई पनि दिन सकिएन त्यो चाहिँ त्यति बेलाको राजनैतिक निर्णयले त्यसले गर्दाखेरि जुन उद्देश्यबाट यो केयुकेएलको स्थापना भएको त्यो उद्देश्यभन्दा बाहिरिए गएर केयुकेएलको सञ्चालन भयो यो बोर्ड भनेको एउटा पोलिसी भिजन मेकिङ बोर्ड हो हेर्नुहोस् सञ्चालन त तपाईँको कर्मचारीहरूको हातमा हुन्छ नि त हाम्रो काम यहाँ सहकार्य गर्ने थियो हाम्रो दलिल दिँदा दिँदै पनि हामीले पनि त्यसलाई सुधार गर्न सकेनौँ नि त किन कर्मचारीहरू त्यही छन् ड्राइभिङ सिटमा उहाँहरू बसेछन् हाम्रो जुन भनौँ न अहिले म्यानेज निजी क्षेत्रले त तपाईँको म्यानेजमेन्टको एक्सपर्टले त दुईवटा कुरा माग्दछ हेर्नुहोस् हायर एन्ड फायर नो वर्क नो पे त्यो यदि हामीले लागू गर्न सक्यौँ भने छ महिनाभित्रमा यहाँको म्यानेजमेन्ट सुधार हुन्छ त्यो अहिलेको राजनैतिक परिस्थितिले कुनै हालतमा पनि दिन सक्दैन सम्भव छैन तपाईँ आफै भनिदिनुहुन्छ सम्भव छैन भने हाम्रो एक्सपर्टिजको काम के लाग्यो तर म एउटा कुरा यहाँ के कन्फिडेन्टली भन्न चाहन्छु भने नि अहिले यहाँ उहाँले जुन 1205 कर्मचारीले हामी 40 लाख जनताको पानी खाने अधिकारलाई हामी हनन हुन दिँदैनौँ हामी उहाँहरूमा परिवर्तन ल्याउँछौँ होइन भने त्यही अघि मैले तपाईँलाई भनेको नि हायर एन्ड फायर नो वर्क नो पे गरेर पनि यो कम्पनीलाई एउटा विधिवत रूपमा सकिन्छ किन सकिँदैन होइन एउटा कुरा निश्चित छ हेर्नुहोस् अहिले पानी छैन यो समस्या नआएको पानीको कारणले हो अघि हाम्रो अध्यक्षज्यूले भनेअनुसार खालि एउटा मात्रै सुधार गर्नु के जरुरी छ भने जुन 40% लिकेज भएर गइरहेछ नि त्यसलाई यदि इफिसियन्टली म्यानेज गर्न सकेर त्यसको प्रतिशत झारिदियो भने भनौँ न 10-15% लिकेजमा नै गऱ्यो भने त्यो पनि एउटा पानी वृद्धि हो क्या यहाँ त मेलम्ची ढिलाइ भएर पो यो सबै समस्याहरू समाधान भयो आज तपाईँ हेर्नुहोस् न यो मेलम्ची आउने कुन बेला 2048 सालमा पनि तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईज्यूले भन्नुभएको कुरा बिर्सनु भयो ए मेलम्ची आउने बित्तिकै हामी होइन काठमाडौँको रोडै धुन सफा गरिदिन्छौँ पानीले भनेर 48 सालदेखिको मेलम्ची अब आयो भन्दाखेरि यति लम्बी हो क्या त्यस कारण यो ढिला हुने कारण त्यही हो अब मेलम्ची हेर्नुहोस् 2.5 वर्षभित्र काठमाडौँमा आइपुग्छ मेलम्ची आएपछि खानेपानी समस्याको समाधान हुन्छ एउटा कुरा के विचार गर्नु संसारका सबै राजधानीहरूमा खानेपानीको समस्या छ क्या कहीँ पनि खानेपानी पूर्ति छैन तर हाम्रो नेपाल चाहिँ जलस्रोतको धनी देश भएकोले नि मेलम्ची ल्याएपछि काठमाडौँ साउथ एसियाकै नि बेस्ट वाटरको मामलामा बेस्ट क्यापिटल हुन्छ भनेर निजी क्षेत्र पनि अगाडि बढिरहेछ सायद तपाईँलाई त म के भनौँ निजी क्षेत्र अगाडि बढेपछि नि उसले सोचेको कुरा पुरा गर्छ हामी सबै पनि आफ्नो क्षेत्रबाट आफ्नो एक्सपर्टिजहरू त्यसलाई दिएर जुन उसले लिएको स्पिड छ त्यो स्पिडलाई हामी अगाडि लग्न सक्यौँ भनेदेखि यसले जुन अघि जुन फास्ट्र्याकको जुन कुरा गर्नुभयो होइन रोड सेक्टरमा पनि त 32 सालमा बनेको प्लान हो नि त यो पानीको सेक्टर पनि पहिलेदेखि चाहिँ नि यो प्लानिङ योजना त पहिलेदेखि नै थियो तर थिए पनि अहिले जुन स्पिडमा जान नसकिएको लाई स्पिड अप गर्न र यो जुन गभर्मेन्टको सेक्टरले जुन चाहिँ नि रेस्पोन्सिबल मात्रै लिएर चाहिँ नि गरिराखेको कामलाई यसलाई एक्सपर्टिजको रूपमा युज गरेर लिएर जानको लागि निजी क्षेत्र आएको हो र त्यो काम चाहिँ अहिले गरिरहेको छ र त्यसले यसलाई चाहिँ यही स्पिडमा जाने हो भनेदेखि यही चाहिँ संरचनामा जाने हो भनेदेखि हामी डेफिनेटली यसलाई चाहिँ पुरा गर्न सकिन्छ आज 7 वर्षको अवस्थासम्म उसले सपोर्टिभ रोलमा खेलिरहेको थियो भनेदेखि यो सपोर्टिभ रोलले चाहिँ अब पुगेन भने यो फास्ट ट्र्याक जानको लागि नै चाहिँ यो चाहिँ नि निजी क्षेत्रले लिएको हो भन्ने म ठान्छु किनभने यसले यसको चाहिँ नि फास्ट ट्र्याक हामीले रेस्पोन्सिबल पुरा गर्नै पर्छ गर्छौँ गर्ने गर्न सकिन्छ भन्ने हामीसँग दृढ विश्वास छ दर्शकबिन आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो सल्लाह सुझाव भएमा हामीलाई सम्पर्क गर्नुहोला हवस् त आजको लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस् नमस्ते दूरदर्शनको साथमा एसियन फार्मास्युटिकल्स प्राइभेट लिमिटेड नेपाली बजारमा लोकप्रिय एक्साइट ब्याट्री सुमिरे टुर एन्ड ट्राभल प्रिभेटिस आर्मी हेल्थ सेन्टर पाली
पासांग लामु फाउंडेशन धुमबाराई काठमाडौं प्रभु मनी ट्रांसफर प्रभुको इच्छा सामाजिक उत्तरदायित्वको लागि हिमालयन व्हाइट हाउस इन्टरनेशनल कलेज नयाँ बानेश्वर काठमाडौं डीप हाउसिंग पोखरा रेडी टु मुभ इट सबै दुखाइको निदान पेन निलायन